हार्दिक नमस्कार। तत्सम शब्द शुद्ध लेखन अभियानका लागि संस्कृत व्याकरणको सामान्य ज्ञान प्रदान गर्ने उद्देश्यले यो श्रृङ्खला सुरु गरिएको हो र आज 15औं श्रृङ्खलामा संस्कृत व्याकरणमा उल्लेख गरिएका समासका बारेमा संक्षिप्त जानकारी प्रस्तुत गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। समास 6 प्रकारका छन् भनेर हामीले नेपाली भाषामा पढिरहेका छौँ। तिनको आधार भनेको संस्कृत व्याकरण नै हो र संस्कृत व्याकरणमा मूलभूत रूपमा 4 प्रकारका समासहरूको चर्चा गरिएको छ। अव्ययभाव समास, तत्पुरुष समास, कर्मधारय समास, अव्ययभाव तत्पुरुष समास भित्रै कर्मधारय समास र कर्मधारय भित्रै द्विगु समास, द्वन्द्व समास र बहुब्रीहि समास, यसरी 4 प्रकारको वर्गीकरण गरिएको छ। अव्ययभाव समास, तत्पुरुष समास, द्वन्द्व समास र बहुब्रीहि समास। पदार्थ प्रधानको आधारमा कुन पदको कुन शब्दको अर्थ मुख्य हुन्छ त्यसका आधारमा यो 4 प्रकारमा विभाजन गरिएको हो। पूर्व पदको अर्थ मुख्य हुने समासलाई अव्ययभाव समास, पछिल्लो शब्दको अर्थ मुख्य हुने समासलाई तत्पुरुष समास, अनि त्यही तत्पुरुष समासको भेदका रूपमा यदि विशेषण अगाडि आयो भने त्यो तत्पुरुष समासलाई कर्मधारय समास भनिन्छ। यदि विशेषणमा पनि यदि संख्यावाची विशेषण अगाडि आयो भने त्यसलाई द्विगु समास भनिन्छ। यो तत्पुरुष भित्रैको उदाहरण त्यहाँ उल्लेख गरिएको छ। र बहुब्रीहि समास अन्य पदार्थ प्रधान छ। त्यहाँ दिएका 2 वा 2 भन्दा बढी, नेपालीमा 2 भन्दा बढी शब्दको प्रयोग भएर बहुब्रीहि समास भएको देखिँदैन, तर संस्कृतमा 2 वा 2 भन्दा बढी शब्दको पनि त्यहाँनिर प्रयुक्त भएको देखिन्छ। त्यस्तो चाहिँ शब्द अर्कै अर्थ मुख्य हुने समासलाई बहुब्रीहि समास र जहाँ त्यहाँ दिएका 2 वा 2 भन्दा बढी पदहरूको शब्दहरूको सबैको अर्थ मुख्य हुने समासलाई द्वन्द्व समास भनेर यसरी हेरिएको छ। सामान्यतया अव्ययभाव भनेको खर्च नहुनु अर्थात् अव्यय शब्दसँग समास भएका समासलाई अव्ययभाव समास भनिन्छ। तत्पुरुष भनेको तत् भनेको त्यो, पुरुष भनेको मान्छे भन्ने अर्थ हो। यसको शाब्दिक अर्थ चाहिँ अर्थात् यसमा विभक्तिको लोप भएका उदाहरणहरू नेपालीमा धेरै भेटिन्छन्। पूर्व शब्दको पूर्व पदको जहाँ विभक्ति गाईको गोठ भने जस्तै को लोप भएर गाईगोठ भए जस्तै यी उदाहरण चाहिँ तत्पुरुष व्यधिकरण तत्पुरुष समासबाट आएका हुन्। र तत्पुरुष समासकै भेदको रूपमा मानिएको जुन कर्मधारय समास छ, त्यो कर्मधारय समासमा उत्तर पदको अर्थ मुख्य भए तापनि पूर्व पद के हुन्छ त्यहाँनिर विशेषणको रूपमा प्रयुक्त हुन्छ भने। त्यसै गरी द्विगु समास छ। द्विगु समासमा यदि संख्या पूर्व द्विगु भन्ने सूत्र छ र त्यसले संख्या पूर्वमा हुने समासलाई द्विगु समास मानेको छ। र यदि संख्या पूर्वमा छ र त्यसले विशेषण यदि बुझाउँदैन भने त्यसलाई द्विगु समास भनेर नेपालीमा पनि बुझ्न सकिन्छ। चौबन्दी जस्ता आयो भने त्यो बहुब्रीहि समास भएको हो। त्यो अगाडि संख्याबाजी भएर पनि त्यो के छ त्यो बहुब्रीहि समासको रूपमा देखिएको छ। दोबाटो चौबाटो को समूह आदि आयो भने समूहको अर्थको प्रधानता ल्याउनको लागि पनि यहाँ समाहार भन्ने शब्दको प्रयोग गरिएको छ। पञ्चानाम पात्राणाम समाहार, पञ्च पात्रहरूको समूह भन्ने अर्थ। र त्यसैलाई नेपालीमा ल्याउँदा चाहिँ पञ्च ब्राकेटमा 5 पात्रको समूह र यसरी विग्रह गर्न सकिन्छ। परम्परा यसरी रहेको हो। र बहुब्रीहि समासमा भएको चाहिँ यस्तो को लगाएर सामान्यतया को लाग्छ, जसको भएको जस्तो चाहिँ पीताम्बर, पीत पहेँलो छ, वस्त्र जसको भनेर यसरी को लगाएर हामीले नेपालीमा यसलाई प्रयोग गरिरहेका छौँ। र त्यो यस्य सहको चाहिँ आधार हो, त्यहाँको लाग्ने चाहिँ
पीतम अम्बरम विशेष भन्ने जस्ता प्रयोगहरू विग्रहहरूको आधारबाट हामीले नेपालीमा विग्रहमा को लगाउने प्रयत्न गरिएको हो र द्वन्द्व समासमा बीचमा र पनि वा जस्ता शब्दहरू आएर समास हुने समासलाई द्वन्द्व समास भनेर मानिएको छ। द्वन्द्व भनेको झगडा हो। झगडा गर्दा दुवैले के गर्छन्, एक आपसमा आफ्नो अस्तित्व जोगाउन प्रयत्न गरिरहन्छन् र दुवैको समान अस्तित्व जहाँ रहन्छ त्यहाँ चाहिँ द्वन्द्व समास हुन्छ। जस्तै घाम पनि पानी पनि, सुख वा दुःख, सुख र दुःख, यस्तो तरिकाले समास हुने समासलाई द्वन्द्व समास मानिएको छ। र बहु भनेको धेरै, बेही भनेको धन सम्पत्ति भन्ने अर्थ हो। अर्थात् समासहरू मध्येमा सबैभन्दा समृद्धशाली ऐश्वर्य नियुक्त भएको समास बहुव्री समास मानिन्छ, यो शाब्दिक अर्थका सन्दर्भमा हेर्दाखेरि। र हामीले अब समासको नामहरू कतिपय 10-11सम्म पढ्दा पनि विद्यार्थीहरूले 10-11 कक्षामा पुग्दा समेत विद्यार्थीले सामान्यतया समासका प्रकारहरू नजानेको, समासलाई विग्रह गर्न र समास गर्न नसक्ने अवस्था रहेको, यी कुराहरूले गर्दा शिक्षक मित्रहरूलाई पनि गाह्रो परिरहेको छ अध्यापन गर्ने सन्दर्भमा। र शिक्षक स्वयंले पनि संस्कृत मूलका केही आधारभूत ज्ञानहरूलाई ग्रहण गर्नुभयो भने निश्चय नै नेपालीमा प्रयोग गरिरहेका समासका प्रक्रियाहरू र समास हुने नियमहरूको बारेमा केही न केही यसले चाहिँ सहयोग गर्न सक्छ भन्ने आधारमा यो श्रृङ्खला प्रस्तुत गर्ने प्रयत्न गरिएको हो। र अब हामी यो समासको प्रकारका सन्दर्भमा हेरौँ। समास 6 प्रकारका हुन्छन्। हामीले नेपालीमा यसलाई हेरिरहेका छौँ। समासका प्रकारहरू 2 वा 2 भन्दा बढी सार्थक शब्दहरूको मेल भएर जहाँ चाहिँ एउटै अर्थ उस्तै अर्थ दिन्छ, हेर्दाखेरि छोटो तर अर्थ चाहिँ उस्तै हुने, त्यसोलाई चाहिँ समास भनिन्छ। समास मुख्यतः अव्ययभाव, तत्पुरुष, बहुव्री र द्वन्द्वगरी 4 प्रकारका हुन्छन्। अनि तत्पुरुषको भेद कर्मधारय समास र कर्मधारयको भेद चाहिँ के छ, दिगु समास गरेर यसरी 6 प्रकारको चाहिँ राखिएको हो। अनि पदार्थ प्रधानका हिसाबले प्राय अव्ययभावमा के हुन्छ भने पूर्व पदको अर्थ मुख्य हुन्छ, अनि तत्पुरुष समासमा उत्तर पदको अर्थ मुख्य हुन्छ, अनि द्वन्द्व समासमा उभय वा दुवै शब्दको अर्थ प्रधानता हुन्छ भने बहुव्री समासमा अर्कै अर्थको चाहिँ मुख्य हुन्छ। यसरी पदार्थ प्रधानको आधारमा यसरी वर्गीकरण गरिएको छ। र तत्पुरुष समासमा प्राय विशेषण प्रभुमा हुँदा कर्मधारय समास, र कर्मधारय समासमा पनि यदि संख्यावाची विशेषण पूर्व पदमा रहेमा त्यसलाई दिगु समास भनेर यसरी समासलाई 6 प्रकारमा अध्ययन गर्ने गरिएको पाइन्छ। र सिद्धान्त कौमुदीको चाहिँ समास प्रकरणलाई विशेष गरेर अव्ययभाव, तत्पुरुष, बहुव्री, द्वन्द्वका अतिरिक्त 100 समास पनि राखिएको छ। सर्वसमास, शेष, समासान्त, अलुक समास, समासाश्रय भनेर यसरी यिनका प्रयोगहरू रहेका छन्। र नेपालीमा जुन अलुक समास भनेको 7औं समासको रूपमा पनि अब हामीले पढ्ने क्रममा त्यसरी पढाइ हुन्थ्यो। मानविक तथा सामाजिक शास्त्र संकाय भन्दा त्यहाँ तथाको लोप, यस्ता तरिकाका चाहिँ आएका प्रयोगहरू देखिन्छन्। र त्यो सामान्यतया अलुक समास पनि यो तत्पुरुष समासकै भेद हो, जहाँ विभक्तिहरूको लोप हुँदैन, त्यो समासलाई चाहिँ अलुक समास भनेर संस्कृतमा त्यसरी राखिएको छ अपवादको रूपमा। र समासाश्रय प्रकरण गरेर यसरी 416 सूत्र र 164 वटा वार्तिकहरूको अध्ययन गरिएको छ। र यहाँ चाहिँ हामीले 6 प्रकारको विभाजन गरेर यी समासमा प्रवृत्त भएका सूत्रहरूलाई हामीले यहाँ केही चाहिँ अध्ययन गर्ने प्रयत्न गरौँ। अव्यय शब्दसँग यदि अरू अव्ययको वा अनव्यय भनेको अव्ययदेखि अतिरिक्त अरू शब्दको चाहिँ समास भयो भने त्यस्तो समासलाई चाहिँ
अव्ययभाव समास भनिन्छ भन्ने यो सामान्यतया यो चाहिँ यसको परिभाषा हो। र यसमा समासमा पूर्वम भूत भूतपूर्व भनेर हामीले नेपालीमा नि प्रयोग गरिरहेको देखिन्छौँ। पहिला भएको भन्ने अर्थमा गरेको। यहाँ लौकिक र अलौकिक दुई प्रकारका विग्रह हुन्छन्। लौकिक भने लोकमा चल्ने र अलौकिक भनेको लोकमा नचल्ने। अलौकिक विग्रह नेपालीमा यसको त्यति चाहिँ आएको देखिँदैन। अब लौकिक विग्रह चाहिँ हामीले हेर्छौँ, पहिला भएको भन्ने अर्थमा यसरी हामीले यसलाई समास गर्न सक्छौँ यो अव्ययभाव समासको सन्दर्भमा। अनि त्यो त्यसमा रहेका जुन विभक्तिहरूको लोप हुन्छ भन्ने सूत्र शुभ धातु प्रादिपदिक यसले त्यहाँ समास गर्नुभन्दा अगाडि रहेका पदमा रहेका विभक्तिहरूको लोप गर्छ, त्यसलाई लोप भनेको हो। त्यसो पूर्वम भूत सु छ, यहाँ अमको र सुको लोप गरेर भूतपूर्व अनि भूत शब्द अगाडि लगाएर यहाँ चाहिँ भूतपूर्व बनाउँछ र यहाँ यसलाई पदान्त मानेको हो। यो अव्ययभाव समास गर्ने यी 16वटा अर्थमा चाहिँ अव्ययभाव समास हुन्छ। विभक्तिको समीप, समृद्धि, व्यर्थी, अर्थाभाव, अत्य, असम्प्रति, शब्द प्रादुर्भाव, पश्चात, यथा, आनुपूर्व, योगपद्य, सादृश्य, सम्पत्ति, साकल्य र अन्तवचन र यसरी यिनको चाहिँ राखिएको छ यहाँनिर। र यसलाई अब हामीले नेपालीमा आउँदा यसका प्रयोगहरू पनि केही प्रभावित भएका देखिन्छन्। अब जस्तो विभक्तिको सन्दर्भमा त्यति नहोला र समीप भनेको नजिक जहाँ उप लागेको छ, उप प्रधानमन्त्री, उपाध्यक्ष भनेर जहाँ उप लागेको छ, उप लाग्ने अर्थमा चाहिँ यो अव्ययभावको रहेछ भनेर हामीले हेर्न चाहिँ सक्छौँ। यसलाई हामीले यसलाई सामान्यतया हेर्दा र यसका प्रयोगहरू अगाडि आउनेछन्। जस्तो राज्ञ समीपम उपराजम, राजाको नजिक उपराज, कृष्णको नजिक उपकृष्ण, उपराजम, यस्तो तरिकाले रहेको छ र यसलाई हामीले हेर्न सक्छौँ। कृष्णको नजिक भन्ने अर्थ हो, नजिक भन्ने अर्थमा उप लाग्छ। प्रधानमन्त्रीको नजिक उप प्रधानमन्त्री, अध्यक्षको नजिक उपाध्यक्ष, यसरी चाहिँ उपलाई हामीले यो समीप अर्थ हो भनेर बुझ्नलाई पनि यसले हामीलाई प्रेरित गर्छ। अब यथाशक्ति भनेर हामीले यो नेपालीमा प्रयोग गर्छौँ। शक्तिले भ्याएसम्म भन्ने यसको अर्थ हो, शक्ति मनतिक्रममा भन्ने हो। अब यसमा चाहिँ यहाँनिर चाहिँ यथाशक्ति यसरी आउँछ। यस्ता तरिकाको चाहिँ अब यी सचक्रम आदि गरेका यस्ता रूपहरू पनि हामीले हेर्न सक्छौँ। अरू चाहिँ यसलाई अब नेपालीमा ठ्याक्कै यसको त्यसरी चाहिँ प्रयोग भएको देखिँदैन अव्ययभावको सन्दर्भमा। र परोक्ष र प्रत्यक्ष पनि हामीले चाहिँ प्रयोग भएको देखिरहेका छौँ। अध्यात्म पनि देखिरहेछौँ। अब यी शब्दहरू कसरी प्रयोग भयो त? अक्षण परम परोक्षम, अक्षणम प्रति प्रत्यक्षम, आत्मनि अधि अध्यात्मम, आत्मामा रहेको भन्ने अर्थमा यो अध्यात्म यसरी रहेको हो। यो चाहिँ अव्ययभाव समासका यी केही कुराहरूले नेपाली व्याकरणमा प्रयुक्त शब्दहरूको बारेमा यसले केही न केही प्रभावित पारेको हामीले आकलन गर्न सक्छौँ। अब तत्पुरुष समासमा पछिल्लो शब्दको अर्थ मुख्य हुन्छ र यसमा मुख्यतः विभक्ति तत्पुरुष समास, यसलाई व्यतिकरण तत्पुरुष भनिन्छ, नयाँ तत्पुरुष समास, प्राय तत्पुरुष समास, उपपद तत्पुरुषका समास गरेर 4 प्रकारमा विभाजन गरिएको छ। र यसलाई अब द्वितीय तृतीयदेखि लिएर यसका द्वितीयदेखि लिएर सप्तमीसम्मका चाहिँ 6 प्रकार चाहिँ हुन्छन्। यो विभक्ति तत्पुरुष वा व्यतिकरण तत्पुरुष पनि भनिन्छ यसलाई। अब यसलाई कृष्णमा आश्रित भन्ने अर्थमा, कृष्णम श्रित, कृष्णमा आश्रित, ग्रामगत गाउँ गएको भन्ने अर्थमा गाउँ गएको, सुखम प्राप्त सुख प्राप्त गरेको, अब यहाँलाई नलाग्न पनि सक्छ नेपालीमा, सुख प्राप्त गरेको भन्ने अर्थमा सुख प्राप्त यसरी हुन्छ। तृतीय तत्पुरुष समासमा चाहिँ ले, बाढीले पीडित, बाढी पीडित आदि गरिएका चाहिँ जुन चाहिँ छन् त्यो टा हुन्छ, टाको आ हुन्छ। यसरी चाहिँ हामीले चाहिँ सामान्यतया यो टाको लोप भएर हरित रात यसरी भन्छ। नखर निर्भिन्न आदि गरिएका छन्। मासपूर्व 1 महिना चाहिँ जेठो भन्ने अर्थ। बाढी पीडित, भूकम्प पीडित, भूकम्पले पीडित भनेर जुन ले लाग्छ त्यो ले लाग्ने भनेको यही चाहिँ संस्कृतको यही कर्तिकरणी कृतावलम, कृतान्तका साथमा कर्ता र करणको मा विद्यमान रहेको जुन चाहिँ तृतीयान्त छ
त्यो तृतीयान्तको चाहिँ समास हुन्छ भन्ने यसको आशय हो। अब चतुर्थी तदर्थार्थ बलि हित सुख रक्षितै भन्ने सूत्र चाहिँ चतुर्थी तत्पुरुष समास गर्ने सूत्र हो। यसले के गर्छ, अर्थ बलि हित सुख रक्षित आदि गरेका शब्दका साथमा यो समास गर्छ। का लागि, जहाँ का लागि आयो भने यो चतुर्थीको साथमा यसलाई पनि छुट्टा सूत्रलाई टुक्राएर पनि समास गर्ने भनेको छ। चतुर्थीको चाहिँ अरू शब्दका साथमा समास हुन्छ भन्ने पनि आएको हुनाले अब चाहिँ बाटाका निम्ति खर्च, बाटा खर्च भनेर हामीले यसरी चाहिँ नेपालीमा यसलाई बुझ्ने गरेका हौँ। र पञ्चमी भएन भन्ने छ। अब भयबाजी शब्द छ भने भय, भीति, भीत, भीति आदि गरेका यस्ता शब्दहरूको चाहिँ प्रयोग गरिएको छ भने त्यहाँ पञ्चमी हुन्छ। र पञ्चमी भएनले चाहिँ के गर्छ, समास गर्छ। चोरबाट भय, रोगबाट डर भनेर यसरी चाहिँ यसलाई हेर्दा पनि हामीले यसको चाहिँ लिन सक्छौँ। चक्रबाट मुक्त, चक्रमुक्त, कष्टमुक्त, स्वर्गबाट पतित खसेको यस्तो मा पनि हामीले चाहिँ देखिबाट पञ्चमी लगाएर यसरी चाहिँ यिनका चाहिँ समासका रूपहरू हेर्न सक्छौँ। अब षष्ठी छ, षष्ठीमा कोका, किक्रो, रानी, नानी षष्ठी भनिएको छ। त्यस्तो सन्दर्भमा ती विभक्तिको लोप भएर हुने समासलाई षष्ठी तत्पुरुष भनिन्छ। राज्ञ पुरुष भनेको राजाको मान्छे, निजामती कर्मचारी भनेर हेर्न सकियो। देवपूजक भनेको देवानाम पूजक, देवतालाई पुज्ने भन्ने अर्थमा यसरी आएको छ। यो दन्त लेखक आदि गरेका कोकाकी, गाईको गोठ आदि गरेका चाहिँ प्रवृत्त गराउने भनेको नि यही षष्ठी हो। गाईको गोठ भनेर जुन नेपालीमा प्रयोग भइरहेको छ त्यसको आधार भनेको पनि षष्ठी भन्ने सूत्रले यो चाहिँ गरेको हो। अब सप्तमी सौण्डै भन्ने सूत्र छ। यसले चाहिँ सप्तम्यन्त शब्दका साथमा सौण्ड, धूर्त, प्रवीण, पटु, कुशल, निपुण आदि गरेका शब्दहरूको समास हुन्छ। जुवा खेल्नमा चलाक, ईश्वरमा चाहिँ रहेको भन्ने अर्थमा ईश्वराधीन, चक्रमा बाँधिएको भन्ने अर्थमा, थाल्याम पक्को, थालीमा पकाइएको, कसौडीमा पकाइएको भन्ने अर्थमा यसलाई पनि यसलाई लिन सकिन्छ। र नयाँ तत्पुरुष, अब नयाँ यी चाहिँ विभक्ति तत्पुरुष भयो। विभक्ति तत्पुरुषलाई हामीले हेर्न सक्यौँ। अब कतिपय सन्दर्भमा यो प्रत्ययको रूपमा लिएको चाहिँ यो नयाँ तत्पुरुषबाट हुने जुन चाहिँ अन र अन छ, कहाँनिर कसरी लाग्छ भन्ने बारेमा पनि हामीले त्यति ख्याल गरिरहेका हुँदैनौँ। यो समाजकै सन्दर्भमा हामीलाई पढाइ नभए पनि यो प्रकृति प्रत्यय अथवा उपसर्ग अन र अलाई उपसर्ग मानिएको छ। यद्यपि त्यो संस्कृतमा चाहिँ यो समास हो। न शब्द अर्थात् चाहिँ पछाडि यदि व्यञ्जन वर्ण हुने वर्ण छ भने शब्दको आदिमा त्यस्तोलाई यदि विपरीत अर्थ बुझाउनु पर्यो भने न शब्दको प्रयोग गरिन्छ र न ब्राह्मण भन्ने अर्थमा अब्राह्मण, न सत्य इति असत्य भनेर चाहिँ त्यो चाहिँ नको न र अ मध्येमा चाहिँ न चाहिँ व्यञ्जन वर्णको यहाँ लोप गरेर नयाँ समास भएपछि नलोप बनाएले नकारको लोप गर्छ। नकारको लोप गरिसकेपछि यदि व्यञ्जन वर्ण आदिमा छ भने त केही पनि हुँदैन, अब्राह्मण, असत्य आदि रहने भयो। यदि व्यञ्जन वर्ण आदिमा छैन र स्वरबाट आदिमा छ भने त्यो नकारको नको लोप भइसकेपछि त्यहाँनिर के हुन्छ भने नुट आगमन छ। यदि नकारको त्यस्तो अर्थमा लोप भइसकेको छ भने न अश्व आयो अनि न सत्य असत्य भयो, न औपचारिक, न औपचारिकमा चाहिँ औपचारिक नको लोप भएपछि औपचारिक भयो अनि अ पछाडि चाहिँ न चाहिँ जोडिएर अन यस्तो हुन्छ भन्ने यो सूत्रले गर्छ। अजादि भनेको स्वर वर्ण आदिमा हुने शब्द पर भएमा नकारको लोप भएका शब्ददेखि हकारदेखि पर रहेकाको चाहिँ नुट चाहिँ आगमन छ, नुटको चाहिँ न रहन्छ। जस्तो न अश्व अश्व होइन भन्ने थियो, अश्व भयो अनि यहाँ के गर्यो नुट आगम गर्यो र अन अश्व अनश्व यसरी चाहिँ यसको बनेको। अब यसका प्रयोगहरू नेपालीमा धेरै भेटिन्छन्। अब औपचारिक, अनौपचारिक, उदार, अनुदार, उपयोगी, अनुपयोगी विद्यार्थीहरू चाहिँ यस्तोमा चाहिँ यो अनौपसर्ग लगाएर भन्छन्। अनौपसर्ग लगाउँदा चाहिँ यहाँनिर यो खुट्टो काटिएको चाहिँ हो। यो चाहिँ अब जुन चाहिँ अर्को चाहिँ आएको छ त्यो चाहिँ खुट्टो नकाटिएको हुन्छ। अनपढ आदिमा लाग्ने जुन चाहिँ छ यो अनपढमा लाग्ने जुन छ त्यो अनपढ भनेको चाहिँ पढ भइहाल्यो
यो व्यञ्जन वर्ण आदिमा भएको हुनाले यो लागेन। अनि यहाँ चाहिँ जुन चाहिँ अन छ, अन चाहिँ के हो, यो चाहिँ त्यो चाहिँ आगन्तुक उपसर्ग हो। यो अन चाहिँ आगन्तुक हो भने अन भनेको चाहिँ तत्समको रूपमा लिन सकियो। तर यसलाई चाहिँ संस्कृत व्याकरणमा चाहिँ समासका रूपमा पढिएको छ। नेपालीमा आउँदा चाहिँ यसलाई चाहिँ उपसर्गको रूपमा लिएर पढ्ने गरियो। तर जसरी भए पनि हामीले बुझ्नको लागि यी दुईटा सूत्र चाहिँ नलोरको नयाँ र तस्मान ढोडाजी भन्ने सूत्रले यी गरेका हुन्। प्रादि तत्पुरुष समास छ। अब चाहिँ कुख्यात भनेर हामीले चाहिँ गर्छौँ, ख्यात, कुख्यात, कुपुरुष, कुपुत्र आदि गरेका यस्तोलाई कु र गति समास हुन्छ। यसले दुश्चरित्र, दुर्गति आदि गरेका चाहिँ नेपालीमा प्रयोग छन्। यिनको लागि चाहिँ यो सूत्रले के गर्छ, कु शब्दसँग र प्र आदि गरेका जुन चाहिँ अब उपसर्ग छन्, यो उपसर्गको के गर्छ, यसले चाहिँ समास गर्छ उपसर्ग साथमा। यो चाहिँ यसको आशय चाहिँ अब उपपद तत्पुरुष समासको पनि नेपालीमा प्रवृत्त भएको देखिन्छ। जस्तो आरा आरा हुन्छ त्यहाँ। अब कुम्भ बनाउनेलाई कुम्भकार, कुम्भकार र भरे नेपालीमा कुमाला आयो। अब लौहकार लोहार, त्यस्तै स्वर्णकार सुनार, कारको ठाउँमा आर भयो, त्यो कको चाहिँ लोप भएर आर हुन्छ प्राकृतको रूपमै आउँदाखेरि। र कुम्भकार कुमाल त्यो रका ठाउँमा ल भयो। अनि स्वर्णकारमा चाहिँ स्वर्णको सुन भयो, कारको आर भयो, सुनार यसरी रह्यो। यस्तो तरिकाले चाहिँ यसलाई हेर्न सकिन्छ। अब कर्मधारय समास भनेको चाहिँ कर्मलाई धारण गर्ने भन्ने हो यसको आशय चाहिँ। अब यसलाई के छ भने यसका धेरै विभिन्न भेदहरू छन्। विशेषण कतापट्टि लाने, उपमान उपमेय कता लाने, उत भन्ने अर्थमा यसलाई 5 प्रकारमा चाहिँ व्यवस्था गर्न सकिन्छ। जस्तो कालो सर्प भनेर आयो, निलो दह, महावैयाकरण भनेको ठुला छन् वैयाकरण जस्तो जसको भन्ने अर्थमा, सद्वैद्य भनेको चाहिँ राम्रो वैद्य भन्ने अर्थमा। अगाडि विशेषण छ, पछाडि शब्द छ भने त्यसलाई चाहिँ यसले समास गर्ने हो। जस्तो यहाँ कृष्ण कालो, सद भनेको राम्रो, महा भनेको ठुलो, यस्ता शब्दसँग यसले चाहिँ समास गरेर यो बनाउँछ। अब महानवमी आदि गरेका शब्दहरूमा अब चाहिँ महानवमी महत हुन्छ, महतको तकारका ठाउँमा आ भएर महानवमी हुन्छ। यो चाहिँ हामीले नेपालीमा अब प्रयोग भइरहेको देखिरहन्छौँ। यो तत्सम शब्दकै रूपमा प्रयोग भएको छ। र घनैव श्याम भनेको बादल जस्तै कालो भन्ने अर्थमा चाहिँ चन्द्रमुखी पनि हामीले प्रयोग गर्छौँ। यो पनि प्रयोग गर्न सक्छौँ, गरिरहेका छौँ। चरण कमल को के होला, चरणम कमलभित्र चरण छन्, चरण नै चरण कमल जस्तै भन्ने अर्थ। चरण भनेको खुट्टा कस्ता छन्, पाउ कस्ता छन् त भन्दा कमल जस्तो कोमल छन् भन्ने अर्थमा यसरी भएको हो। अब दिगो भनेको सङ्ख्या अगाडि रहने छ भने त्यसलाई दिगो समास भनिन्छ। यो एउटा सूत्र चाहिँ महत्त्वपूर्ण छ। अब नेपालीमा चाहिँ पञ्चपात्र आयो, पञ्चपात्रम भनेर आउँछ नेपालीमा। नेपालीमा पञ्चपात्र भनेर जुन आउँछ त्यसको पञ्चानाम पात्राणाम समाहार भन्ने चाहिँ यो संस्कृतको चाहिँ विग्रह हो। र यसलाई चाहिँ 5वटा पात्रहरूको समूह भन्ने हो। यो चाहिँ यसको अर्थ चाहिँ। अनि को समूह राखेपछि चाहिँ के हुन्छ, यो चाहिँ दिगो समास चाहिँ हुन्छ। यो ख्याल गर्न सक्यौँ भने अब यसलाई चाहिँ 5 पात्रको समूह भनेर चाहिँ सिकाउने होइन। धेरै जसो गुरु गुरुआमाले त्यो गरिरहनु भएको छ। अब यसलाई चाहिँ के गरिदिने, ब्राकेटमा 5 राखिदिने, ब्राकेटमा 5 राखिदिने, अनि अन्त्यमा चाहिँ पञ्च भन्ने ब्राकेटमा 5 राखिदिने, अनि पात्रको समूह भनेर यसरी विग्रह गर्नुपर्ने हुन्छ। त्यस्तै सानमातो र चतुर्भुज होइन, त्रिलोक 3टा लोकको समूह, अष्टाध्यायी पाणिनीको चाहिँ मूल ग्रन्थ, अष्टदल आयो, त्रिभुवन आयो आदि गरेका शब्दहरू पनि हामीले हेर्न सक्छौँ। अब रह्यो बहुव्रीहि, बहु भनेको धेरै, व्रीहि भनेको धान भन्ने अर्थ। बहु भनेको धेरै, व्रीहि भनेको चाहिँ धान भन्ने अर्थमा यसको प्रयोग भएको हो। र अब बहु अन्य पदको अर्थ मुख्य हुने समासलाई के भनिन्छ, बहुव्रीहि समास भनिन्छ। बहु अर्कै अर्थ त्यहाँ रहेका शब्दको नभएर अर्कै अर्थको मुख्य हुने। यो पनि के छ भने वेदीकरण र समानाधिकरण र वेदीकरण गरेर 2 प्रकारको चाहिँ के छ समास छ, समानाधिकरण र वेदीकरण गरेर।
अब यहाँ चाहिँ समानाधिकरणको के छ भने यहाँ चाहिँ विभक्ति अर्थ बहुब्री र नयार्थ बहुब्री गरेर दुई प्रकारको छ। यसलाई पाएको छ चाहिँ उदक भनेको जल जुन गाउँले भन्ने अर्थमा प्राप्त उदक यसरी भन्छ। अब त्यसपछि रथ प्राप्त उदक आयो अनि हामी नेपालीमा पीताम्बर भनेर चाहिँ हामीले पढिरहेका छौँ। पीतम भनेको पहेँलो छ, अम्बर भनेको वस्त्र जसको, यस्य भनेको जसको, त्यसलाई चाहिँ पीताम्बर भन्ने अर्थमा यसरी चाहिँ के भएको छ, यो समानाधिकरणको सन्दर्भमा यो प्रयोग भएको छ। अब त्यस्तै अविद्यमान नयाँ अवस्थार्थ नयाँ समास जस्तै तरिकाले पनि यहाँ हुन्छ। अपुत्र आयो भने अविद्यमान पुत्र भनेर यसरी विग्रह गर्नुपर्छ। अब अबला भनेको चाहिँ अविद्यमानम बलम यस्यासा भनेको चाहिँ अविद्यमान छ चाहिँ छैन बल जसको भन्ने अर्थमा अबला यसरी भएको हो। अब अनाथ भनेको चाहिँ अविद्यमान छन्, नाथ भनेको चाहिँ मालिक जसका भन्ने अर्थमा अनाथ हुन्छ। अनुपमा कसैको हुनसक्छ, अविद्यमान उपमा यसै जसको चाहिँ उपमा छैन भन्ने अर्थमा चाहिँ अनुपमा यसरी चाहिँ गरेर अनि यसलाई ह्रस्व हुन्छ यहाँनिर अनुपमा यसरी भएको। अब असीम कसैको नाम असीम पनि राखिएको हुन्छ, अविद्यमान सीमा जसको सीमा नै छैन भन्ने अर्थमा चाहिँ असीम चाहिँ यसरी भएको हो। अब व्यधिकरण तत्पुरुष बहुब्री समासमा चाहिँ भिन्न भिन्न खालका चाहिँ यहाँनिर छन्। सार्थ दिगान्त र लादि गरेका 5 प्रकार चाहिँ छन्। ती 5 प्रकारहरूमध्ये चाहिँ अब 20 को नजिक अब यस्तो खालको चाहिँ नेपालीमा आएको देखिँदैन। अब यो चाहिँ नेपालीमा चाहिँ भएको देख्न सकिन्छ। केसा केसी, अब अनि दण्डा दण्डी, मुष्टा मुष्टि मुष्टि, मुठीले मुठीले हानेर जुन युद्ध चाहिँ हुन्छ भन्ने अर्थमा चाहिँ मुष्टि मुष्टि मुठा यसरी गर्न सकियो। अब त्यस्तै अब केसा केसी हैन, अब लुछेर लुछेर जुन चाहिँ के अरे युद्ध हुन्छ त्यसलाई लुछालुछ भनेर हामीले हेर्न सक्छौँ। यहाँ जुन चाहिँ केसिसु केसिसु गृहीत्वा इदम इदम प्रवृत्तम भनेको त्यही नै हो। यो चाहिँ के छ भने अब कपाल कपाल दुईटाले तानेर दुईटा महिलाहरू लड्दा युद्ध प्रवृत्त भएको भन्ने अर्थमा केसा केसी हो। त्यसैलाई नेपालीमा चाहिँ लुछेर लुछेर जुन युद्ध हुन्छ त्यसलाई लुछालुछ भनेर हामीले यो गर्दा यो बहुब्रीकै यो चाहिँ गर्न सक्छौँ। यो चाहिँ जुन बहुब्री समासको यो व्यधिकरण तत्पुरुष हो, यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, यसको आधार लिन सक्छौँ। अब सपुत्र समाता यी चाहिँ अब हामीले प्रयोग गरिरहेका देख्छौँ। यो चाहिँ अब हामीले पुत्रिन छ भनेको छोराले सहित भन्ने अर्थमा गरे हो। यो चाहिँ हामीले सकर्मक अब कर्मले चाहिँ समान भन्ने अर्थमा चाहिँ यो सकर्मक यसरी हेर्न सक्छौँ। अब कण्ठे काल छ अनि त्यसपछि चक्रपाणी छ, दण्डपाणी छ, कण्ठे काल। अब दण्ड भनेको चाहिँ हात, दण्ड भनेको चाहिँ के छ लौरो छ, पाण्डव भनेको चाहिँ हातमा, यस्य भनेको जसको भन्ने अर्थमा दण्डपाणी। अनि चक्रपाणी, चक्र भनेको चक्का जुन चक्र हो, त्यो पाण्डव भनेको चाहिँ जुन पाण्डव भनेको हातमा छ जसको भन्ने अर्थमा चक्रपाणी हुन्छ। यो पनि नेपालीमा चाहिँ प्रयोग भएको देख्न सकिन्छ। यो यस्तो तरिकाले चाहिँ यो समास भएको पाइन्छ। अब द्वन्द्व भनेको चाहिँ दुईटै चाहिँ उभय भनेको दुवै पदको अर्थ मुख्य हुने समासलाई द्वन्द्व समास भनेको। यसमा चार्थी भनेको चको अर्थ भनेको छ, च भनेको पनि र अथवा वा, यस्तो तरिकाले हामीले यसलाई चाहिँ लिन सक्छौँ। अब यो इतरेतर द्वन्द्व चाहिँ छ। इतरेतर द्वन्द्वमा ठ्याक्कै विभक्ति चाहिँ नेपालीमा हरिश हरस भनेर यसरी भएको देखिँदैन। अब यो तरिकाको चाहिँ प्रयोग चाहिँ हामीले प्रयोग पाउँदैनौँ। तर घाम र पानी घाम पानी भनेर आएको चाहिँ यो हेर्न सक्छौँ। अब हामीले चाहिँ जुन चाहिँ लौकिक प्रचलनमा रहेका जस्तो अब राधा कृष्ण भन्छौँ हामीले, राधा चाहिँ कृष्ण छ, राधा र कृष्ण भने अब यहाँ चाहिँ किन कृष्ण राधा भएन भन्ने लाग्ला। यहाँ चाहिँ के छ भने यी पूजितहरूको चाहिँ अगाडि प्रयोग गरिन्छ। सहस्रेण पितृन् माता गौरव भेडा त्रिचति, बुवाभन्दा आमा 1000 गुणा ठुली हुन्छन् भन्ने मान्यताका आधारमा यो चाहिँ के गरिन्छ, यसलाई चाहिँ राधालाई, सीतालाई, गौरी शङ्करमा गौरीलाई अनि सीताराममा सीतालाई यसरी चाहिँ अगाडि प्रयोग गरिएको भन्ने आधार पनि हामीले यसबाट प्राप्त गर्न सक्छौँ। अब समाहार द्वन्द्व छ, समाहारको चाहिँ यहाँ त्यति धेरै यसलाई नै आधार मानेर
चाहिँ प्रयोग भएको नेपालीमा चाहिँ देखिँदैन। अब संस्कृत व्याकरणका जुन मूलभूत मान्यता हुन्, यो मूलभूत मान्यतालाई हामीले नेपालीमा आत्मसात गर्दै जान सकौँ र तिनलाई शुद्ध तरिकाले हामीले विग्रह गर्न सकौँ। अनि सन्धि विच्छेद यो चाहिँ विग्रह र समास गर्न सक्छौँ। समस्त भनेको समास भएका शब्दहरू हुन् र तिनलाई व्यस्त विग्रह गर्दा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अव्ययभाव समासमा अन्य पदको अर्थ पनि त्यहाँ अव्ययभाव समासमा अन्य पद राखेर त्यहाँ चाहिँ अश्वपद विग्रह गर्नुपर्ने हुन्छ भने अरू समासमा धेरै जसोमा स्वपद विग्रह हुन्छ, त्यहाँ दिएकै पद शब्दहरू राखेर विग्रह गरिन्छ भन्ने कुरा चाहिँ ख्याल गरेर हामीले अध्ययन र अध्यापन गर्दै जान सक्यौँ भने निश्चय नै हाम्रो अध्ययन अध्यापनमा केही न केही मात्रामा सुगमता सरलता प्राप्त हुनेछ भन्ने अपेक्षासहित आजको यो 15औं श्रृङ्खलाबाट यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।